दुई हजार अन्ठाउन्न साल मङ्सिर सत्ताइस गते बर्दियाको बडैया तालका शिवचरण थारू कोहलपुर आफन्त कहाँ जान भनेर निस्केको बेला बीच बाटोमै प्रहरीले पक्राउ गरी चार महिना विभिन्न हिरासतमा यातना दिएर कारागार पुगेका उनी त्यसपछि दुई हजार अन्ठाउन्न साल चैत एक्काइस गते गुलरिया स्थित कारागारबाटै बेपत्ता पारिएका उनको न सास भेटिएको छ न लास नै भेटिएको छ शिवचरणकी श्रीमती मङ्गती थारूका अनुसार उनको अवस्था थाहा नहुँदा परिवारका सदस्यहरू तडपी तडपी जीवन काटिरहेका छन् ना पता का दुई हजार 2060 साल चैत्र दुई गते साँझमा खाना खाएर सुत्नै लागेका बेला बडैया तालकै बहादुर खड्कालाई पनि तत्कालीन विद्रोही माओवादीका नेताले लगेका थिए सत्र वर्ष बितिसक्दा पनि खड्काको न त सास मिलेको छ न त लास नै उनको पर्खाइमा श्रीमती लक्ष्मी खड्काले सत्र वर्षसम्म दिन रात आँसु बगाएर बिताएकी छिन् तर अहिलेसम्म राज्यका तर्फबाट जिम्मेवार समेत नपाउँदा उनले राज्यमाथिको विश्वास गुमाउने लागेकी छिन् कारणले लर मृत्यु दिन पर्ने गल्ती गरेको थियो त्यो पनि घरबाट लगाएको मान्छे चिनेकै छु दिन दाँडै यही बाटो हिँडिरहन्छ मलाई पनि त कस्तो भएको होला त्यो पीडित बनाउने मान्छे त पीडक कुन हो मेरो श्रीमानलाई ती पीडकलाई छानबिन गरेर कानुनअनुसार हाम्रो कानुनभन्दा बाहिरको पनि भएन त्यसलाई दण्ड सजाय गर्नुपर्छ श्रीमानलाई घरबाट खाना खान समेत नदी लाने व्यक्तिलाई लक्ष्मीले राम्ररी चिनेकी छिन् तर राज्यले ती व्यक्तिलाई कानुनको कटघरामा भ्याउनुको सट्टा संरक्षण गरेर कानुनी राज्यको धजे उडाइरहेको उनको निष्कर्ष छ घटनाको सन्दर्भ सम्झदा समेत भकानिने मगन्ती र लक्ष्मी खड्का त सशस्त्र द्वन्द्वका परिवारका सदस्य बेपता पारिएका प्रतिनिधि सदस्यहरू मात्रै हुन् त्यस अवधिमा सयौं मानिसहरू बेपत्ता भए पनि उनीहरूको वास्तविक अवस्था थाहा पाउन नसक्दा सदस्यहरू मृत्युपछिको क्रियाकर्म गरेर सन्तोषको सास फेर्न समेत पाएका छैनन् अहिले त उनीहरूलाई राज्यले बेपत्ता परिवारलाई नागरिकको मान्यता समेत नदिएको महसुस गर्न थालेका छन् श्रीमानलाई एकैछिनमा फर्काउने बाचा गरेर लगेकाहरू सत्र वर्ष पुग्दा समेत अवस्था बताउन समेत तयार छैनन् तर उनीहरू नै सत्ता र भत्ताका भागीदार भएर बसेको देख्दा परिवारका सदस्यको मुटु भत् भत्ती पोल्ने गरेको छ बरु मृतक भइदिएको भए अब मऱ्यो छैन भन्ने हुन्थ्यो हामीलाई यो विपत्ता भनेर जुवाइभरि बस्नलाई एकदम उ भइराखेको छ जति पछि भयो उति मान्छेलाई टेन्सन हुँदोरहेछ अब असम मरेको जिन्दु पनि थाहा पाउन नपाउने कि हामी के सरकारले हामीलाई वास्तव नगरेको कि हामी मानव छैन हामीलाई हामीलाई कुनै नै हो कि सरकार बसेर वास्ता नगर्ने दस वर्षे द्वन्द्वमा राज्य र विद्रोही पक्षबाट बर्दिया जिल्लामा सबैभन्दा बढी अर्थात् दुई सय अठहत्तर जना बेपत्ता पारिएको थियो बेपत्ताको अधिकारका लागि काम गरिरहेको महिला कानून विकास मञ्चले राज्यले बेपत्ता परिवारलाई आश्वासन मात्रै दिने गरेको तर न्याय नदिएको जनाएको छ यहाँ दुई सय अठहत्तरजना व्यक्तिहरू बेपत्ता भएका छन् र यी बेपत्ता परिवार लगायत द्वन्द्व पीडितहरूलाई न्याय दिनुपर्छ र उनीहरूलाई यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सत्य तथ्य पत्ता लगाउने दोषी उपर कारवाही हुने कानुन बमोजिम र परिपूरण लगायत संस्थागत सुधार गर्नुपर्ने अति आवश्यक छ बर्दिया बर्दियासहित देशभरिका बेपत्ता पारिएका सदस्यको पीडामा मलम लगाउनुको साटो दलहरूबाट पनि राजनीतिक फाइदा घाटाकै जोड घटाउ गरिरहेका छन् जसका कारण सरकारले गठन गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ताहरूको छानबिन आयोग राजनीतिक नियुक्ति र जागिर खाने अखडा बनिरहेको छ बेपत्ता व्यक्तिका परिवारलाई उसको सास वा लास दिन नसके पनि वास्तविक अवस्थाबारे भने बुझाउन आवश्यक छ सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुर गोडियाको रिपोर्ट